अ, आज 2905 मा नेप्सेको एउटा इन्डेक्स 63 अङ्क घटेर अडिएको अवस्था हामी आजको नेप्सेको अङ्क हेर्न सक्छौँ। त्यस्तै गरी सेन्सिटिभ इन्डेक्स पनि लगभग 12 अङ्क घटेर 12.61 अङ्क घटेर मार्केट आज बन्द भएको छ। त्यसो त आजको दिनभरिको हामीले नेप्सेको गति हेऱ्यौँ भने लगभग 2880 को हाराहारीतिर पुगेर लगभग एउटा चाहिँ सपोर्ट पोइन्टबाट नेप्से फेरि बाउन्स भएको छ। थोरै अङ्क भए पनि पछिल्लो केही मिनेटमा मात्र यो चाहिँ बाउन्स भएको देखेका छौँ हामीले। त्यसपछि हामी एउटा मनोवैज्ञानिक रेखा भन्छौँ 2900, जुन एउटा मनोवैज्ञानिक रेखाभन्दा माथि नेप्से अड्केको कारणले गर्दाखेरि हामी नेप्सेको सूचकाङ्क हेरेर हतोत्साहित हुनुपर्ने अवस्था छैन भन्ने कुरा यसले इन्डिकेट गर्छ। त्यसो त हाम्रो हाइड्रो पावरका दुईटा कम्पनीहरू यहाँ ग्रिन देख्छौँ हामी, रुरु र एनएचपिसी। त्यसपछि हाइड्रोका मोस्ट अफ सेक्टरहरू घटेका छन्। कमर्सियल ब्याङ्कका पनि सबै सेक्टरहरू सबै स्टक्सहरू रातो नै छ, घटेको देखिन्छ। लाइफ इन्सुरेन्स सबै घटेको छ। त्यस्तै गोर्खास फाइनेन्स भने फेरि 8% बढेर मार्केट बन्द भएको छ, हरियोमा बन्द भएको छ। समग्र 2-3वटा कम्पनी बाहेक हामी चाहिँ केही प्रमोटर सेयरहरू र डेभलपमेन्ट ब्याङ्कमा एनएबिबिसी नारायण डेभलपमेन्ट ब्याङ्क बढेर बन्द भएको छ, ग्रिनमा बन्द भएको छ भने हामी केही म्युचुअल फन्डहरू, कर्पोरेट डिभेन्चरहरू केही चाहिँ बढेको देख्न सक्छौँ। यसको अर्थ समग्र बजार आज करेक्सनको एउटा नमुना हो। हामी अघिल्ला दिनहरूमा पनि हामीले नेप्स अपडेट गराउँदा भनेका थियौँ मार्केट केही करेक्सनको फेजमा, र यो करेक्सनको फेज हुँदाखेरि हामीले केही कम्पनीहरू आफ्ना चोइसमा राख्न सक्छौँ अथवा एकुमुलेटको फेजमा राम्रा कम्पनीहरू यो रेन्जमा आयो भने किन्नुहोस् है भनेर पनि हामीले सजेस्ट गरेका थियौँ। त्यो सायद किन्नुभयो होला भन्ने हामी अपेक्षा गर्छौँ। केही न्युजबाट सुरु गरौँ। जस्तो आज प्राइम कमर्सियल ब्याङ्कको स्टक एनालाइसिस हाम्रो यहाँ दिएको रहेछ, साप्ताहिक बजार विश्लेषण भनेर हाम्रो चाहिँ नेप्से अल्फामा। यो बजारलाई सरसर्ती हामी आजको इन्डेक्सबाट हेर्ने हो भने नेप्से 2905 मा बन्द भएको छ र यसको एमएसिडी डाउन देखाउँछ र 200 दिनको 200 डेजको मुभिङ एभरेजले चाहिँ ग्रिन सिग्नल नै दिएको छ। यसको अर्थ नेप्से स्टिल बुलिस छ है, बियरिस छैन। करेक्सन हो, थोरै घट्नु भनेको करेक्सन। किन धेरै माथि उकालो चढ्दै हुनुहुन्छ तपाईँ भने केही हिँडेपछि तपाईँलाई थकाइ लाग्छ। भलै यहाँ तल झर्नु भनेको हामीले थकाइ मार्नु हो भन्ने कुरा बुझ्नुपर्छ। र ओभरबाउट भइसकेको अवस्थामा हामीले धेरै किनिसकेका छन्, धेरै व्यक्तिहरूले धेरै किनिसकेका छन् भने पक्कै पनि बेच्नुपर्छ। यिनै सेयरहरू हुन्, सेयरको सङ्ख्या त अलरेडी लिमिटेडै छ। तिनै सेयरहरू कुनै व्यक्तिहरूले कुनै सङ्घ संस्थाहरूले किनेर राख्छ र एक दिन त पक्कै पनि बेच्नुपर्छ। सोही अनुसार एकुमुलेट भएका सेयरहरू बिक्री गरिएको हो भन्ने कुरा यसले इन्डिकेट गर्छ। यसको अर्थ हामी कतिपय नबुझ्ने लगानीकर्ताहरू पेनिक भएर बेच्यौँ होला, त्यो उहाँहरूको कमजोरी हो। तर प्रफिट बुकिङ मात्रै हो जसलाई हामी करेक्सन मान्छौँ, बेयरिस ट्रेन्ड छैन। 200 डेजको मुभिङ एभरेजले ग्रिन सिग्नल दिनजेलसम्म हामी नेप्सेको इन्डेक्स बुलिस नै छ भन्छौँ। सोही अनुसारले यसले इन्डिकेट गर्छ। ब्याङ्किङ सेक्टर दुईटै एमएसिडी र 200 डेजको मुभिङ एभरेज दुईटैले चाहिँ बुलिस नै देखाएको छ, ग्रिन सिग्नल नै देखाएको छ। इभन अलिकति घटेको छ तर ब्याङ्किङ स्टिल बुलिसमा छ। त्यस्तै गरेर ट्रेडिङ सेक्टरको भन्ने हो, एमएसिडीले चाहिँ नेगेटिभ देखाउँछ। एमएसिडीले चाहिँ अहिले सेलिङ जोन अथवा वेटिङ गर्नु भन्छ भने 200 डेजको मुभिङ एभरेजलाई हेर्दाखेरि यो पनि बुलिसमै देखिन्छ। त्यस्तै होटल सेक्टर हामीले चाहिँ 200 डेजको मुभिङ एभरेजमा बुलिस भए पनि यो करेक्सनको फेजमा छ। डेभलपमेन्ट ब्याङ्क स्टिल बुलिस छ। हाइड्रो पावर करेक्सनको फेजमा छ। फाइनेन्स स्टिल बुलिस छ। त्यस्तै नन लाइफ करेक्सनमा छ।
म्यानुफ्याक्चर बुलिसमा छ, अदर सेक्टर बुलिसमा छ, त्यस्तै माइक्रो फाइनेन्स करेक्सनमा छ, लाइफ इन्सुरेन्स करेक्सनमा र इन्भेस्टमेन्ट करेक्सनमा। यसको अर्थ अब तपाईहरूले सोध्ने सेक्टरहरू पक्कै यिनीहरूको रिलेटेड हुन सक्छ। माइक्रो फाइनेन्स अदर सेक्टर बुलिस, त्यस्तै फाइनेन्स बुलिसमा छ, बुलिसमा छ, हाम्रो चाहिँ डेभलपमेन्ट बैंक पनि बुलिसमा छ। यो भयो आजको ट्रेनले देखाउने हाम्रो चाहिँ लगानीकर्ताहरूको आकर्षण अथवा भोल्युमको आधारमा बायर र सेलरहरूको र सँगसँगै आज कारोबार भएको भोल्युमको आधारमा यो चार्टले देखाउने टेक्निकल एनालाइसिस गर्न मिल्ने टुल्सहरू युज गर्दा आउने केही सिग्नलहरू हामी यसरी बुझ्न सक्छौँ। त्यसो त हामी सेक्टर वाइज हेर्दाखेरि फाइनेन्सको बढेको देखिया छ, त्यस्तै गरी होटलको पनि बढेको देखिया छ। लगभग हामीले चाहिँ यसलाई ग्रोथ ग्रिनमा नै देखिया छौँ। यो कस्तो हुन्छ भने अब टेक्निकल एनालाइसिस गर्दाखेरि तपाईँको रिसेन्ट कम्पनीहरू घटेको होला, तर हामीलाई वास्तविक ती कम्पनीहरूका निश्चित टाइम फ्रेममा आधारित रहेर व्याख्या गर्ने हो भने स्टेट बुलिसमै छन् केही सेक्टरहरू। भलै आज सबै सेक्टरहरू रातोमा बन्द भए आफ्नो ठाउँमा छ, तर पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने मार्केटमा करेक्सन आएको छ र त्यो करेक्सनको फेज थोरै लम्बिन सक्ला, आफ्नो ठाउँमा छ। र हामीलाई सरसर्ती सामान्य आँखाले पनि हेर्दाखेरि के बुझ्नुपर्छ भने हामीले एउटा जुन सपोर्ट एरिया सपोर्ट लाइन भेट्टाउँछौँ 2853 हो, भनेको 2850 को लाइनमा आइन्जेलसम्म हामी मार्केटमा स्टिल करेक्सन नै भन्छौँ। त्यसपछिको अवस्था भने हामीले स्टप लस गर्नुपर्ने अथवा हामीले चाहिँ मार्केटमा अर्को नयाँ एक्सन लिनुपर्ने अवस्था हुनसक्छ। नत्र सम्भवतः यो एरियामा 2850 को एरियामा सम्भवतः आउँदैन। हामी यसरी बुझ्छौँ। आज जुन मार्केट फर्क देख्दाखेरि भोलि इन्टरडे ट्रेडिङमा हाम्रो एकचोटि मार्केट घटेर तल पनि सक्छ। त्यो स्थितिमा तपाईँहरू के बुझ्नुपर्छ भने भोलि पनि मार्केट घट्ने स्थिति आयो भने 2850 मा मैले किन्नुपर्छ है भन्ने कुरा सोच बनाउनुहोस्। भलै 2850 तल हामी जाँदैन भन्छौँ, गइहालेको अवस्था हो भने त्यो अवस्थामा भने थोरै हामी चाहिँ फेरि जोड्यौँला, फेरि सरसल्लाह गरौँला के गर्दा उपयुक्त हुन्छ। तर डिभिडेन्ड खाने बेला हो, थोरै मार्केट बेरिस हुँदैमा पनि राम्रा कम्पनीहरू बेच्नुपर्छ भन्ने छैन र घाटामा म बेच्दिनँ भनेर प्रण गर्ने हो भने सेयरका मार्केटमा कहिले पनि हुँदैन। मलाई केही समय होल्ड गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा तपाईँले होल्ड गर्नुभएका स्टक्सहरू कतिका राम्रा छन् त्यसलाई नै तपाईँले हेरेर यो बेला भनेको नराम्रा कम्पनीहरू फालेर राम्रा कम्पनीहरू, राम्रो डिभिडेन्ड दिने कम्पनीहरूलाई मा सिफ्ट हुने बेला हो। अब हामी सरसर्ती टेक्निकल एनालाइसिस हेर्दाखेरि क्यान्डल चार्टलाई हामीले चाहिँ क्यान्डलस्टलाई हामीले बोलिङ्गर ब्यान्डबाट हेऱ्यौँ भने आज मिडल ब्यान्डमा बाट पनि अलिकति तल झरेर मार्केट फेरि फर्केको छ। यसो त हामीले भनिरहेका थियौँ, अघिल्लो दिनहरूमा पनि भनेका थियौँ 2880 तिरको एउटा चाहिँ सपोर्ट छ है भनेका थियौँ। ठ्याक्कै आज 2880-81 तिरैबाट मार्केट फेरि बाउन्स भएको छ, फर्केको छ। यसको अर्थ के देख्छौँ भने हामीले यो मिडल ब्यान्ड भन्छौँ, यो चाइनिज सिटीको मिडल ब्यान्डबाट माथि गएको कारणले गर्दाखेरि अब यो नेप्से कम्तीमा पनि यहाँसम्म अथवा अघिल्लो 3050 को एरियासम्म कम्तीमा पनि पुग्न सक्ने सङ्केत चाहिँ जिमा आशा चाहिँ देखाउँछ, किन मिडल ब्यान्डबाट माथि नेप्से अड्किएको कारणले गर्दाखेरि। अब हामीले भोल्युमलाई हेऱ्यौँ भने भोल्युमले पनि अलिकति के देखाउँछ भने थोरै डाउन ट्रेन्ड नै देखाउँछ। हिजोको तुलनामा थोरै भोल्युम माथि गएको छ। अब हामी भोलिको दिनमा पनि भोल्युम अलिकति आजको भन्दा अझै माथि गएर र नेप्से आजको पोइन्टभन्दा अलिकति पनि माथि भोलि अडियो भने हामी इन्भेस्ट गर्नको लागि तयार हुनुपर्छ भन्ने कुरा बुझ्छौँ। त्यस कारणले गर्दा हामीलाई लगानी गर्ने रकम सधैँ नहुन सक्छ, तर हामीले राम्रा सेक्टरहरूमा सिफ्ट हुने बेला पनि हो यो। मैले बेच्दिनँ भन्ने होइन, तपाईँले रोजेका कम्पनी किन्न सक्नु भएको छैन भने तपाईँले होल्ड गरेर राखेका कम्पनीहरूको फ्युचर राम्रो देख्नुहुन्न भने तपाईँले एनालाइसिस गरेर राम्रो सेक्टरको यो घटेको मूल्यमा किन्ने र थोरै घाटै खाएर भने पनि हामीले एकुमुलेट गरेका कम्पनीहरू राम्रा छैनन् भने, फन्डामेन्टल स्ट्रङ छैनन् भने, अब डिभिडेन्ड खाने बेला भएको छ, बोनस सेयरहरू दिन सक्ने क्यापासिटीका छैनन् भने त्यस्ता कम्पनीहरूलाई बेचेर राम्रा कम्पनीमा सिफ्ट हुने बेला हो।
थोरै एमएससिडीले नेगेटिभ क्रसओभर दिन खोजे जस्तो देखिन्छ र हामी योभन्दा अघिल्लो एकचोटिको प्याटर्न हेऱ्यौँ भने जब हामी 47 मा अघिल्लोचोटि एकचोटि फेरि टच गरेर हाम्रो चाहिँ यो चाहिँ ब्लू लाइन लाइनभन्दा माथि नै गएको अवस्था सिनारियो देखिएको थियो। सोही अनुसारले यहाँबाट पनि फेरि रेड लाइन भन्दा ब्लू लाइन फेरि माथि नै जानेछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। भलै यसले थोरै सेन्टिमेन्ट चाहिँ नेगेटिभ बनाएको छ। भोलि फेरि थोरै करेक्सन भए पनि फेरि अलिकति घटे पनि तपाईँ आत्तिनुहुन्न भन्ने कुरा यसले चाहिँ इन्डिकेट गर्छ। समग्र रूपमा भन्नुपर्दाखेरि हामी अब सेक्टर वाइज पनि हेरौँला। हामी सबैजनाको आकाङ्क्षा अनुसार हामीले चाहिँ केही सुझावहरूलाई समाधान गर्नतिर पनि लगाउँला। तर हाम्रो साइकोलोजी के हुनुपर्छ भने मैले हिजो पनि र अघिल्लो दिनहरूमा पनि भनेको थिएँ, जब 19 अरबको कारोबारबाट क्रमशः 18-16 हुँदै आयो, त्यसमा हामीले के भनेका थियौँ भने तपाईँहरू प्रफिट बुक गरिसक्नु भएको छ, ठिक छ, नत्र भने पेनिक चाहिँ नहुनुहोस्, प्रफिट बुक गर्न सक्नुहुन्छ भनेका थियौँ। तर अबको सिचुएसन भनेको तपाईँ पेनिक हुनको लागि बेयर स्ट्रेन आइसकेको अवस्था छैन। मार्केटले एउटा राम्रो करेक्सन भइसकेको अवस्था, राम्रो करेक्सन सिद्धाइसकेको अवस्था भन्ने देखाउँछ। भलै अझै करेक्सन भयो भने मैले अगाडि नै भनिसकेँ, अब मार्केट कहाँ जाला भन्ने धेरैको प्रश्न हो भने कृपया यही कुरालाई मध्यनजर 50-53 फेरि मार्केट अझै झर्दाखेरि पनि आश्चर्य नमान्दा हुन्छ। र त्यहाँबाट मार्केट फर्कियो भने अब तपाईँ अघिल्लो चोटिको 3050 को लाइनभन्दा मार्केट माथि जाने देखिन्छ। यसको अर्थ लगभग 3100-3200 लाइनमा कम्तीमा पनि पुग्ने देखिन्छ। तर त्यसपछिको दिन अथवा 2850 भन्दा तल अडिएको दिन आयो भने त्यति बेला हामी फेरि एनालाइसिस गरेर हाम्रा कम्पनीहरू कति स्ट्रङ छन्, कति हामीले चाहिँ स्टप लस गर्ने कि नगर्ने, ती कुराहरूलाई लिएर हामी फेरि अर्को अपडेटमा आउनेछौँ। तर अहिले हामी आशावादी छौँ, मार्केट फर्किएको छ। 2900 को एउटा वैज्ञानिक बिन्दुबाट अब मार्केट माथि गएको छ। त्यस कारणले गर्दाखेरि अब राम्रो कम्पनीहरूमा तपाईँ सिफ्ट हुने बेला हो। मैले भनेको तपाईँले रोज्नुभएका कम्पनी, किन्न नसक्नुभएका कम्पनीहरू तपाईँको मूल्यमा आएका छन् भने कृपया ती कम्पनी किन्नुहोला र आफूले किनेका कम्पनीलाई एकचोटि विवेचना गर्नुहोला। राम्रा कम्पनी छन् भने होल्ड गर्नुहोला, नराम्रा कम्पनी छन् भने तिनलाई फालेर अर्को कम्पनीमा सिफ्ट हुनुहोला। र राम्रा कम्पनी छन्, अब मैले के गर्ने भन्ने भोलिको कुरा गर्नुहुन्छ भने तपाईँ राउन्डिङ गर्नुहोस् भन्छु म। तपाईँ 1000 किता किन्ने कुनै कम्पनीको क्यापासिटी छ भने, त्यो सपोज एनआइएलको तपाईँले 800 किता जति किनेर बस्नु भएको थियो भने भोलिको दिनमा के गर्न सक्नुहुन्छ, अब 200 किता थप्न सक्नुहुन्छ। 1000 किता पुर्याउने तपाईँको क्यापासिटी छ भने, होइन तपाईँसँग 80-75 किता मात्रै छ, कुनै लेटेस्ट सपोज कुनै एआइसीको लेटेस्ट सपोज तपाईँसँग 80 किता मात्रै छ भने तपाईँ के गर्न सक्नुहुन्छ, 20 किता थपेर 100 किता बनाउन सक्नुहुन्छ। यो भनेको के हो भने यो सिचुएसनमा गरेको त्यो लगानीले तपाईलाई घाटा दिँदैन, पछि फेरि रिकभर हुने बेलामा फाइदा दिन्छ। तपाईले स्ट्रङ तरिकाले अथवा चाहिँ ओहो अब मार्केटमा बढिहाल्यो म त फाल्नुपर्छ भनेर भयभरको पैसा लगानी गर्नुहोस् हामीले भनेका छैनौँ कि तपाईँको आफ्नो स्ट्राटेजी अनुसार घटेका कम्पनीहरूलाई राउन्डिङ गर्नतिर र केही एड गर्नतिर तपाईँले लाग्न सक्नुहुन्छ। र भोलिको नेक्स्ट यदि हामीले यहीँबाट 2900बाट नै फर्किने अवस्था आयो भने राम्रा कम्पनीमा तपाईँले राम्रो तरिकाले इन्भेस्ट गर्न सक्नुहुन्छ। किनभने यहाँ पछिको टार्गेट भनेको तपाईँको 2900बाट डाइरेक्ट लगभग 150 अङ्कको चाहिँ टार्गेट राखेर तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। राम्रो प्रफिट एचिभ हुने समय आएको कारणले गर्दाखेरि एकदमै नजिकबाट भोलिको ट्रेडिङलाई हेरिदिनु होला। कारोबारको रकम कति भएको छ त्यो पनि हेर्नु होला। र अहिलेको सम्मको एभरेज हेर्दाखेरि पहिलो 1 घन्टामा लगभग 3 अरब बराबरको कारोबार भयो भने तपाईँ बुझ्नुहोस् मार्केट अब ब्याग भयो भन्ने कुरा। र 2-2.5 अरब हुँदैखेरि पनि ब्याग नहुने त होइन, तर अलिकति सम्भावना चाहिँ त्यो कारोबार दिन्छ। त्यसले गर्दाखेरि तपाईँ पहिलो 1 घन्टा भएको कारोबारले डिसिजन लिनुहोस् हामी भन्दैनौँ, तर राम्रा कम्पनीहरूलाई बेलायमा छोप्न सक्नुभयो भने तपाईँले गर्ने प्रफिट अरूभन्दा राम्रो हुन सक्छ। तर नजिकबाट मार्केटलाई टोटल इन्डेक्स हेरेर मात्रै तपाईँले भोलिको दिनमा डिसिजन लिनुहोला।
अब यो मार्केटको बारेमा जति भने पनि यही कुरा, तपाईँहरू धेरै पेनिक नहुनुहोस्, हामी यही नै भन्छौँ, मार्केट बढ्नेवाला नै छ, अझै बेरिस ट्रेन्डमा आइसकेको छैन, यो करेक्सन मात्रै हो, थोरै करेक्सन अझै हुनसक्छ, त्यसलाई पनि सामना गर्न सिक्नुहोस्। हामी यति नै भन्यौँ र तपाईँहरूको बाँकी प्रश्नहरू लिँदै अब बाँकी कुराहरू पनि अब प्रश्न सँगसँगै राख्ने जमर्को गर्नेछु। प्रकाश सर, अब प्रश्नतिर लागौँ। धन्यवाद दिप सर यो नेप्से अपडेटको लागि। म आफ्नो प्रश्न राखिदिनु हुनका लागि म आदरणीय शिव सरलाई म अनुरोध गर्न चाहन्छु। शिव कुमार शाह सर अनम्युट गरेर क्वेसन राखिदिनु होला। नमस्ते दीप सर। सर नमस्ते। मलाई एउटा आज मैले अलिकता साधना विकास लघु वित्तको अलिकता मैले किनेको ठिक गरे बेठिक गरे आई डोन्ट नो है, त्यसको बारेमा के छ त्यसको अहिले यो बाइङ जोनमै एक दुई जनालाई सोद्धाखेरि बाइङ जोनमै भन्यो, त्यो हिसाबले मैले किनेको हो। अस्ति पनि योभन्दा अगाडि पनि किनेको, त्योभन्दा अलि लो प्राइसमा आएको हुनाले मैले किने एभरेज पनि गर्नलाई। यसको कतातिर के छ यो मार्केट, यसको अब भनौँ भोलि पर्सिका दिनमा के छ त्यो एकचोटि हेरिदिनु न। साधना लघु वित्त साधना लघु वित्त तपाईँको बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएर फर्किएको अवस्था रहेछ, एकदम किन्ने बेलामै किन्नु भएको छ। कतिमा किन्नुभयो तपाईँ? 1580 तिर किन्नुभयो कि अलि माथि किन्नु? होइन होइन, किन्न त मैले स्टार्टिङ 1575बाट गरेको, तर एभरेजमा सरी 1500 होइन 1580 सम्म गएको होइन नि, 1580 सम्म गएको छैन। आज 1675 सम्मबाट किनेको मैले, एभरेजमा मेरो 1635 को एभरेजमा आछ। 1635 होइन यो त सर तपाईँको के छ भने अब थोरै करेक्सन चाहिँ सकिएको छैन सर माइक्रो फाइनेन्सको। तपाईँको भोलि यहाँबाट फेरि तल नआउला त भन्न त सकिन्न। त्यही हो, तपाईँको नेप्से के हुन्छ र माइक्रो फाइनेन्सको के हुन्छ नै मेन कुरा रहेछ। नत्र भने तपाईँको बोलिङ्गर ब्यान्डको बटममा नै हामीले किन्ने हो, तर मार्केट बेरिस छ भने फेरि किन्नुहोस् हामी भन्दैनौँ। अब यो माइक्रो फाइनेन्सको सर करेक्सन अलिकति सकिन्छ कि जस्तो जस्तो त देखिएको छ। तपाईँले माइक्रो फाइनेन्सको इन्डेक्स पोजिटिभ भयो भने बाई गर्नु होला, नत्र अझै बाई गर्ने बेला फेरि आउन सक्छ भन्ने कुरा पनि यसले देखाउँछ। त्यो भएर भोलिको मार्केट के हुन्छ मै भर पर्छ सर यसको लागि। भोलि यदि किन्नु माइक्रो फाइनेन्स यदि किन्नु पर्यो भने के पोजिटिभतिर गयो भने मात्रै, स्टार्टिङ पोजिटिभतिर भयो भने किन्ने हो? एकदम एकदम। तपाईँको के छ भने अब हाम्रो एमएससिडीले पनि खासै देखाएको छैन। हाम्रो 2-3टा सिग्नल मध्ये एउटाले देखायो भने हामी गर्ने हो। अब न एमएससिडीले देखाएको छ न भोल्युमले सपोर्ट गरेको छ। अब क्यान्डलस्टिकको प्याटर्न हेर्ने हो भने तपाईँको सपोर्ट जोन भनेको लगभग यहाँसम्म पनि आउन सक्छ भन्ने देखाइरहेछ। भनेपछि माइक्रो फाइनेन्स स्टिल करेक्सन भन्ने नै देखाउँछ होइन। अब त्यही हो, मार्केट इन्डेक्स नेप्से बुलिस भयो भने मात्रै यो बुलिस स्थिति देखिन्छ। अब बोलिङ्गर ब्यान्डले के देखिन्छ भने यो बुलिस एरिया हो भने हामी यदि नेप्से पोजिटिभ छ भने यहाँ किनिहाल्नुहोस् भन्छौँ। किनभने तपाईँको बोलिङ्गर ब्यान्डको टपमा बटममा त झ्याप्प किन्ने एरिया हो होइन। भने अब नेप्से टोटलमै हाम्रो चाहिँ फेरि भोलि अलिकति करेक्सन हुने हो भने फेरि अझै घटाएर किन्न पाइन्छ कि भन्ने कुरा हो। र यसको क्यान्डलको चार्ट हेर्दाखेरि पनि सपोर्ट पोइन्ट अलिकति बाँकी नै छ, अलिकति माइक्रोमा थोरै करेक्सन आउनै सक्छ भन्ने पनि देखाएको छ। त्यही हो, राम्रो कम्पनी म होल्ड गर्छु भन्नुहुन्छ भने त प्रमोसन किन्ने ठाउँमा छ। तपाईँले अघि भन्नुभएको कम्पनीलाई तपाईँ वेट एन्ड सीमा नै राख्न सक्नु साधनाको लागि। एउटा अर्को ग्रामीण विकास लघु वित्त पनि हेरिदिनु पर्यो सँगसँगै। ग्रामीण विकास लघु वित्तको भनेपछि ग्रामीण विकास लघु वित्तको एउटा राम्रो क्यान्डल बनाएर माथि गएको थियो, तर यहाँ के गइदियो भन्दा सबै यहाँ प्रफिट बुक गर्नेहरू गए, धेरै जसो अझ पेनिक सेलिङ पनि भएको हो कि जस्तो पनि देख्न थाल्यो। र एउटा सपोर्ट पोइन्ट छ तपाईँको अलिकति तल भनेको 1200 को हाराहारीमा, 1200-1206 को हाराहारीतिर आयो भने तपाईँले भोल्युम हेरेर है, भोल्युम नहेरिकन त नकिन्नुहोस्। भोल्युम चाहिँ राम्रो भएको अवस्था हो भने किन्न सक्नुहुन्छ। एउटा सपोर्ट एरिया भनेको 1206 को एरियातिर। हजुर हस् सर, धन्यवाद। हस्। साथीहरू यो च्याट बक्समा भन्दा पनि ह्यान्ड राइज गरिदिनु होला।
कम्तीमा पनि साथीहरूले हामीले पालो दिँदाखेरि चाहिँ कहाँबाट हुनुहुन्छ, यो प्रोग्रामको पहिलो पटक आउँदै हुनुहुन्छ कि एक्जिस्टिङ हो भन्ने कुरा पनि बताइदिनु होला। ह्यान्ड राइज गर्ने क्रममा म दिपेन्द्र लामिछानेजी अनम्युट गरेर आफ्नो प्रश्न राखिदिनु होला। हजुर नमस्कार, म चाहिँ पोखराबाट हो। आज दोस्रो भन्दा पनि तेस्रो चोटि जोडिँदैछु हजुर प्रोग्राममा। मलाई यो दुईवटा कम्पनीको बारेमा जान्न मन लागेको, एउटा SKBPL र गुडविल फाइनेन्सको बारेमा भनिदिन्थ्यो कि भनेर हो। यो SKBPL भनेको धेरै स्ट्रङ कम्पनी हो माइक्रो फाइनेन्समा, र पनि योमा मान्छेहरूको त्यति आँखा नपरेको, खेलाडीहरूको आँखा नपरेको भन्ने बुझ्छु है मैले। फन्डामेन्टल्ली पनि अगाडिबाटै हेरिराखेको कम्पनी हो र जहाँसम्म लाग्छ यसको भ्यालु घट्दै गए अवस्थामा तपाईँ थप्दै जानुहुन्छ भने यो कम्पनीले कहिल्यै धोका दिन्न भन्ने लाग्छ। राम्रो स्ट्रङ कम्पनी हो र घट्यो भने थोरै तल 1590 को हाराहारीमा पनि आउन सक्छ कि भन्ने देखाउँछ सर। तर यहाँ भोल्युमले सपोर्ट खासै नगरेको कारणले गर्दा आकर्षण देखिएको छैन र MACD ले पनि एउटा क्रसओभर गरेर अलिकति कन्फ्युजन देखाइरहेछ। भनेपछि अब यहीँबाट फेरि फर्किने अवस्था पनि हुनसक्छ। त्यसो भएर थोरै घट्दाखेरि यसलाई चाहिँ थप्नु भयो भने बेटर हुन्छ। अब बेच्ने त अहिले बेला हुँदै होइन र राम्रो एरियामा छ, बाइङ जोनमै छ। तपाईँ किन्दाखेरि कहाँसम्म झर्न सक्छ त भन्दा तल्लो लेभल भनेको त्यस्तो बेरिसै गयो भने पनि 1479 अथवा 1500सम्म झर्न सक्ने भयो। किनभने भोलि हामी नेप्से यदि 50 भन्दा पनि तल झऱ्यो भने यो एरियामा पनि नआउला भन्न सकिँदैन। त्यही हो कि तपाईँले यो एरियामा पनि भोलि आउन सक्ने चान्स देखेर त्यही अनुसारले तपाईँको लगानीलाई केही रकम चाहिँ यहाँ यो एरिया 1596 अथवा 1600 एरियादेखि त 1500 एरियासम्म तपाईले एड गर्न सक्नुहुन्छ यो कम्पनीको लागि SKBPL है। अब अर्को कुन भन्नुभएको थियो? गुडविल फाइनेन्स। फाइनेन्सको सेक्टर वाइज अगाडि पनि हेऱ्यौँ हामीले, स्टिल बुलिस नै छ, थोरै करेक्सन मात्रै भएको हो भन्ने देखाउँछ। हाम्रो चाहिँ अब यो सपोर्ट एरियाबाट थोरै माथि गएको छ। भोलिको ट्रेन्ड हेरेरै गर्नु होला, किनभने फाइनेन्समा धेरैले प्रफिट बुक गरेको हो कि भन्ने पनि देखाउँछ। तपाईँको भोल्युमहरू क्रमशः घट्दै गएको छ भने त्यति पोजिटिभ सेन्टिमेन्ट देखाउँदैन र MACD ले पनि यहाँ माथिबाट क्रस गर्न खोजेको हो कि भन्ने देखाएको छ। त्यसो भएर प्रफिट बुक गर्नु भएको छैन भने अब हामी स्टप लस गर्नतिर पर्ने हुनसक्छ यदि इन्डेक्स घट्दै गयो भने भन्ने कुरा पनि इन्डिकेट गर्छ MACD ले। त्यही हो, तपाईँको भोलिको दिनको कारोबार हेरेर नै विचार गर्नुहोस्। अब यो थप्ने भनेको त तपाईँ तल्लो एरियामा यता आएपछि मात्रै हो। गुडविल फाइनेन्स तपाईँ अब थप्नुहुन्छ भने त 574 एरियामा मात्रै हो, नत्र भने यो एरियामा माथि चाहिँ वेट एन्ड सीमै हो। प्रफिट आएको छ भने बुक गर्ने हो, अरू त अब यसमा खासै त्यस्तो केही छैन हेर्न पर्ने। अब भोल्युम हेरेर भोलि डिसिजन लिन सक्नुहुन्छ। भोल्युम बढ्यो र इन्डेक्स पनि बढ्यो भने तपाईँले किन्न सक्नुहुन्छ, नत्र भने किन्ने एरिया अझै आउँदैछ 574-75 तिर। सुभाष केसीजी अनम्युट गरेर आफ्नो प्रश्न राखिदिनु होला। हुन्छ सर, सम्पूर्णमा नमस्ते सर। म बनेपाबाट यस प्रोग्राममा चाहिँ लगभग हप्ता दिन जति भयो म रेगुलर नै जोइन भइरहेको छु है सर। आजको यस्तो अवस्थामा पनि म चाहिँ प्यानिक भइन होइन सर। मैले कुनै पनि सेयरहरू चाहिँ बेचिन, बरु दुईटा जति कम्पनीको चाहिँ सेयर थपेँ होइन सर। मलाई चाहिँ बुझ्न मन लागेको चाहिँ यो दुईटा इन्सुरेन्स कम्पनीको सर, SLIC र एसियन लाइफ इन्सुरेन्समा कुन चाहिँ बेटर होला भन्ने लागिरहेको छ सर। अब चार्ट नहेरी भनियो भने सर ALICL र SLICL मा ALICL ब्रान्ड हो सर। अब SLICL भनेको पछिल्लो चोटि राम्रो प्रगति गरेको कम्पनी हो हैन। अब ब्रान्डको लागि सब तपाईले 100 रुपैयाँ महँगो तिर्नु स्वाभाविक हो, 100-200 रुपैयाँ महँगो तिर्नु। तर अहिलेको सिचुएसन हेर्ने हो भने तपाईँ ब्रान्डलाई छोडेर SLICL लाई 200 रुपैयाँ तल खरिद गर्दाखेरि बेटर हुन्छ ठान्छु है, बाहिर एनालाइसिस गर्दा है, फन्डामेन्टली हेर्दाखेरि।
अब हजुर। बाँकी रह्यो टेक्निकलको कुरा गर्दा, टेक्निकल चार्टको कुरा गर्दाखेरि एसएलआइसिएलमा मैले बुझेअनुसार यसलाई चाहिँ अलिकति होल्ड गर्ने गरी व्यक्तिहरू चाहिँ किन आकर्षित छन् कि जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत अनुभव र पहिलादेखिका चार्टहरू हेर्दाखेरि। भलै यसले चाहिँ यहाँ नेगेटिभ क्रसओभर गरेको छ एमएसिडीले थोरै चाहिँ यो अहिले चाहिँ व्यक्तिहरू खासै किन्नभन्दा पनि अघिल्लो गरेको प्रफिट बुक गर्नतिर लागेको भन्ने कुरा इन्डिकेट गर्छ एमएसिडीले। त्यस कारणले गर्दाखेरि यसको मूल्य अझै घट्यो भने कहाँसम्म घट्छ भन्ने कुरालाई हेर्दाखेरि तपाईँको सपोर्ट लाइन एउटा त कि 558 तिर आउन पनि सक्छ। 558 को हाराहारीमा 71 छ भनेको त अझै 20 अङ्क पनि घट्न सक्ने स्थिति यसले देखाउँछ। भोलाटाइल एकदमै भोलाटाइल भएको हो, थोरै अहिले चाहिँ खुम्चिएको अवस्था हो, भोल्युम पनि थोरै घट्दै गएको छ। तपाईँले होल्ड गर्नुहुन्छ भने एसएलआइसिएल राम्रो छ। तर अब त्यही हो त नि, तपाईँ कम्पेयरै गर्ने हो भने अब यसको 1000 हुँदा यसको 1200 हुन सक्छ म्याक्सिमममा। अब तपाईँको एएलआइसिएल को कति छ भनेपछि तपाईँको लगभग 1300 को पनि अझ यहाँ तल आएर माथि गएको रहेछ भनेपछि लगभग यता एभरेजमा 1400 को हाराहारीमा रहेछ। त्यसो भएर अहिलेको लागि तपाईँले दुईटालाई कम्पेयर गरेर हेर्नुहुन्छ भने मैले त्यही 200 को रेन्ज फरक पारेर लिनुहोस् भन्छु। त्यसको लागि एसएलआइसिएल बेटर देख्छु मैले है। अब टेक्निकलले त दुईटैले एउटै भन्छ, थोरै एएलआइसिएल को अलिकति भोल्युम बढेको रहेछ। किनभने लाइफ इन्सुरेन्सको अहिले यतिखेर चाहिँ के देखाएको छ भने बेयरिश ट्रेन्ड त नभनौँ, यसलाई चाहिँ करेक्सनको फेज भनौँ। लाइफ इन्सुरेन्स नै करेक्सनको फेजमा भएको हुनाले अलिकति घट्न सक्ला भन्ने ठाउँ राखौँ। र एएलआइसिएलमा हामीले कहाँ किनौँ भन्ने कुरा आउँछ भने तपाईँ एएलआइसिएल र एसएलआइसिएललाई कम्पेयर गर्ने हो भने तपाईँ एसएलआइसिएललाई किन्नुहोस्। किनभने एएलआइसिएल त 1200 मा आएपछि किन्यो रेट अनुसार रेन्ज अनुसार होइन भने अब म ट्रेड गर्ने हो भन्नुहुन्छ भने यसको चाहिँ 1300 यो लाइनभन्दा तल आए पछाडिको यो फेजमा लगभग 1339-40 को हाराहारीमा आयो भने किन्दाखेरि ठिकै नै होला। रोशन पाण्डेजी अनम्युट गर्न क्वेसन राखिदिनु होला। हामी 6:30 सम्म रहन्छौँ, त्यस पछाडि हामी 7:30 अथवा 7 बजेदेखि मेरो ट्रेडिङ क्लबको युट्युबबाट लाइभ टेक्निकल एनालाइसिस सहित आउनेछौँ। साथीहरू त्यो क्लब पनि जोइन गर्न सक्नुहुन्छ। रोशन पाण्डेजी अनम्युट गरेर क्वेसन राखिदिनु होला। नमस्कार, म चाहिँ नयाँ बानेश्वरबाट हाँस्छु। मेरो क्वेसन चाहिँ के हो भने जस्तै यो विशेष गरी हाइड्रो सेक्टरको अब के हो, जसरी यो बुलिस ट्रेन्डमा गएर थियो अब कि बियरिस ट्रेन्ड सुरु भएको हो अथवा के हो भन्ने कुराहरू। किनकि सामान्यतया यसो हेर्दै गर्दाखेरि फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरू चाहिँ एभरेजै बसिरहेछ। भन्नाले त्यस्तो विक कम्पनीहरू खासै नाम नसुनेको भर्खरका चाहिँ त्यो यहाँ चाहिँ फेसबुकमा सुनिन्छ नि त्यो झन्डीमार कम्पनीहरू भनिन्छ नि, त्यस्तो कम्पनीहरू चाहिँ धेरै प्राइस माथि गएर देखिन्छ। यो एउटा मैले हिजो फेसबुकमा एउटा हेरेको थिएँ कि स्ट्याटस, जस्तै यो चाहिँ त्यो पिन खोलेको बम हो जसको हातमा पुगेर पड्किन्छ त्यो चाहिँ सिद्धिने हो भन्ने खालको कुराहरू पनि सुनिन्छ। यो हाइड्रो त्यस्तै हो कि अथवा हामीले त्यस्तो बजारमा त्यसरी यो हाइड्रो सेक्टरलाई बढायौँ कि अथवा के हो, एउटा कुरा चाहिँ यो हो। अनि अर्को भनेको जुन यो डेभलपमेन्ट ब्याङ्कहरूको सेक्टर छ, यो अहिले यसरी जुन ऱ्यापिडली बढ्नुको कारण के हो, जस्तै हुन त अलिअलि सुनिन्छ कि यो राष्ट्र ब्याङ्कबाट चाहिँ अब यो क वर्गहरूले चाहिँ अब यो ख गहरूलाई चाहिँ यो मर्ज नगर्ने खालको कुराहरू आउँदै गर्दाखेरि अब यिनीहरू पनि माइक्रो फाइनेन्सकै लेभलहरूमा जान्छन्। यिनीहरूले पनि पेड अफ क्यापिटलहरू बढाउनु पर्ने अवस्थाहरू छ, त्यही कारणले गर्दाखेरि यिनीहरू पनि बढ्दै गएको हो भन्ने खालको कुराहरू पनि सुनिन्छ। अब यो कुराहरू चाहिँ के हो ठ्याक्कै, त्यो कुराहरू पनि हजुरलाई के जानकारी छ भने सेयरिङ गर्नु होला। प्लस अलिकति यो टेक्निकल्ली म अलिकति यसमा अलिकति खासै नलेज छैन मलाई, यो जुन हाम्रो टेक्निकल एनालाइसिसहरूको पार्टमा यसबाट पनि के कस्तो ट्रेन्ड अथवा सिनारीहरू हो विशेष गरी यो हाइड्रोको सेक्टर प्लस अनि यो डेभलपमेन्ट ब्याङ्कहरूको सेक्टरहरू छ हो त्यो बारे, प्लस ओभरअल नेप्सीको बारेमा त म सुन्दै पनि छु, हजुरले बुझाउँदै पनि हुनुहुन्छ। हस्, थ्याङ्क यू। हुन्छ सर, निकै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। पक्कै पनि म डेभलपमेन्ट ब्याङ्कबाट सुरु गरेँ। डेभलपमेन्ट ब्याङ्क कस्तो छ भने जुन एउटा राष्ट्र ब्याङ्कले मर्जमा नलाने भइसकेको अवस्थामा तपाईँले भनेको कुरा र इमेजिन गरेको कुरा एउटा त्यो पनि सही हो। किनभने डेभलपमेन्ट ब्याङ्क अब कमर्सियल ब्याङ्कहरूको पुँजी वृद्धि गर्नुपर्ने अवस्था छ भने डेभलपमेन्ट ब्याङ्क पनि अभियसली गर्नुपर्छ भन्ने कुरा नै हो एउटा। अनि त्यस कारणले गर्दाखेरि
डेभलपमेन्ट ब्याङ्कहरूले बोनस अलिकति क्यास नदिकन बोनस सेयरै दिन सक्ने सम्भावना प्लस राइट पनि आउन सक्ने कुरा एउटा प्लस पोइन्ट रह्यो। अर्को प्लस पोइन्ट के देखिया छ यहाँनिर भने अहिले फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरूले होल्ड गरेका हुन त ब्याङ्कले पनि होल्ड गरेका छन् धेरै माइक्रो फाइनेन्सका सेयरहरू, तर माइक्रो फाइनेन्सका सेयरहरू अब बिक्री गरेर मनग्गे नाफा कमाउँछन्, यो वर्ष चाहिँ राम्रो डिभिडेन्ड पाइन्छ है भन्ने एउटा अर्को आश्वासन त्यो चाहिँ हो। र यी कुराहरू भनेका माइनर हुन्। अहिले बढेको सेक्टर जुन डेभलपमेन्ट बढेको छ नि, यी कुराहरू हामीले अहिले भनेका दुईटा कुरा त्यति साह्रो महत्त्वपूर्ण छैन। त्यसो भने महत्त्वपूर्ण के छ त? हामीले अघिल्ला ट्रेन्डहरूमा पनि के हेऱ्यौँ भने के देखेका छौँ भने नेप्सेमा एउटा गेम प्ले हुन्छ बेला बेलामा। यो गेम प्ले हुँदाखेरि स्क्रिप्ट हेरिन्छ, कतिवटा स्क्रिप्ट छ र कति रकमले हल्लाउन सकिन्छ भन्ने खालको तरिकाबाट मनोवैज्ञानिक तरिकाबाट व्यक्तिहरू लागिपरेको देखिन्छ। हाइड्रो सेक्टर नै ठ्याक्कै त्यही मनोवैज्ञान हो। र यसमा के छ भने मान्छेलाई देखाउने कुरा र अर्को हुने कुरा फरक छ। कुन कुराको आधारमा व्यक्तिको सेन्टिमेन्ट जित्न सकिन्छ त्यही कुराको पछि लागेर एउटा एकदमै सेन्टिमेन्ट तरिकाले खेल्ने ठाउँ हो यो। एकचोटि एकजना सरले भन्नुभएको थियो, हाम्रो प्रशिक्षक सरले भन्नुभएको थियो, यो एउटा एकदमै चाहिँ लडाइँको मैदान हो, यहाँ हतियारहरू प्रयोग गरिँदैन, तर यहाँ के गरिन्छ मनोवैज्ञानिक चाहिँ अस्त्र चाहिँ प्रयोग गरिन्छ। त्यही मनोवैज्ञानिक अस्त्र देखाएर कति बेला चाहिँ बेसरी माथि पुर्याइन्छ, अर्को बेला बेसरी तल पनि झारिन्छ। एक दुईवटै अन्तर्वार्तामा मैले सुनेको थिएँ, महत्त्वपूर्ण व्यक्तिहरूले नै भनेका अन्तर्वार्ता डेभलपमेन्ट ब्याङ्कहरूको काम छैन, अब कमर्सियल ब्याङ्कहरू नै हो भनेर महत्त्वपूर्ण व्यक्तिहरूले भनेका सुनेको थिएँ मैले। त्यस्तो सेन्टिमेन्ट कति बेला चाहिँ व्यक्तिहरूले गर्दो रहेछ भने जति बेला एकुमुलेट गर्नु छ अनि त्यसपछि त्यस्तो कुरो भन्दो रहेछ। अनि एकुमुलेट गरिसके पछाडि अनि त्यस पछाडि ओहो यो सेक्टर त यस्तो हो नि हो। त्यस कारणले गर्दा साइकोलोजीमा खेल्ने चाहिँ महत्त्वपूर्ण बाटो बनेको हो र अन्य सेक्टरको तुलनामा यो सेक्टरमा एउटा हल्लाउन सक्ने ग्रुपहरूको कारणले गर्दाखेरि पनि भएको हो। र अहिले अर्को कुरा के छ भने केही समूह मिलेर लगानी गरेर केही दिनको इन्डेक्स बढाइदियो भने भोल्युम राम्रो आयो भने यो चार्टले आफ यसले पोजिटिभ देखाउँछ। चार्टले पोजिटिभ देखाइसकेपछि टेक्निकलमा विश्वास गर्ने मोस्ट अफ व्यक्तिहरू आकर्षित हुने भयो। त्यसपछि कसैको आडमा टेक्निकल चार्टको आडमा मात्रै लगानी गर्ने ठुला लगानीकर्ताहरू भित्रिएको कारणले गर्दा यो भएको हो। र यहाँ किन यसरी बढिरहन्छ त निरन्तर भन्दा थाहा थियो यहाँ आइसकेपछि बेच्नुपर्छ भन्ने थाहा थियो, तर एउटाले बेच्यो अर्कोले किनिदियो। किनभने बढ्दो मार्केटमा सेन्टिमेन्ट बटुलेर बढाउनु भन्दा होइन अब अरू नबढेको नहल्लिएको सेक्टरलाई हल्लाउन सकिँदैन भन्ने कुरा पक्कै पनि लगानीकर्ता खेलाडीहरूलाई थाहा छ। सो अनुसार नै बढ्ने हो। बढिरहेको अझै बढ्छ भन्ने सेन्टिमेन्ट जित्न मान्छेलाई सजिलो हुन्छ, त्यस कारणले गर्दा अझै बढिरहने हो। हेर्नु होला डेभलपमेन्ट ब्याङ्क मैले भन्छु अब करेक्सन भएर अझै तल आउनुपर्ने हो। जहाँसम्म लाग्छ डेभलपमेन्ट ब्याङ्कमा फेरि मान्छेले के भन्छन् हिजो बढेको डेभलपमेन्ट ब्याङ्क फेरि आज पनि बढ्छ भन्ने एकचोटि एउटा सेन्टिमेन्ट हुन्छ। त्यसो भएर डेभलपमेन्ट ब्याङ्कको एकचोटि फेरि नाफामा तपाईँले बेच्न सक्नुहुन्छ भन्ने कुरा मैले चाहिँ अपेक्षा गर्छु है बजारको टोटल सेन्टिमेन्ट हेर्दा। र हाम्रो सरले सोध्नु भएको थियो लगभग दुईटैको कुरा उस्तै सोध्नु भएको थियो। यो बजारको सेन्टिमेन्ट भन्ने कुरा कसैले पनि अनुमान गर्न सकिँदैन। अब यहाँ इपिएस पी रेसियो हेरेर लगानी गरिएको छैन, ट्रेडिङको हिसाबले हामी अस्ति पनि भनेका थियौँ इन्भेस्टमेन्ट गरिन्छ फन्डामेन्टलहरू सबै हेरेर गरिन्छ, तर ट्रेडिङ केले गरिन्छ मूल्य बढ्छ भन्नेको आधारमा मात्रै गरिन्छ। हामी त्यसलाई सायद झन्डीमार भनौँ अथवा चाहिँ केही नभएको कम्पनी भनौँ। अब एनएचपिसीहरू जस्तो अब एकछिन नाम लिन हुन्छ कि हुँदैन थाहा छैन, तर आज हरियो छ जसलाई चाहिँ बाँधै बगायो भनेर पनि हल्ला आएको थियो र पनि बढिरहेछ होइन। गोर्खा फाइनेन्स अब यस्तो उस्तो भनेर चाहिँ काण्ड पनि परे, अब चाहिँ धेरै महँगो बनाइयो भने आज त्यही हरियो छ, धेरै बढाएको छ। अब यहाँनिर के छ भने व्यक्तिहरू किन्नेले किनिदिए त मार्केट बढ्नै पर्यो, नबढेर सुखै छैन। त्यस कारणले गर्दा कहिले कसले किनिन्छ भनेर तपाईँहरू लगानी नगर्नुहोस्, त्यस्तो लगानीलाई हामी जोखिमयुक्त लगानी भन्छौँ। त्यस कारणले गर्दा स्क्रिप्ट राम्रो रोज्नुहोस्, थोरै खानुहोस्, तर तपाईँ ढुक्कसँग निदाउन सक्ने कम्पनी किन्नुहोस् भनेर हामी सजेस्ट गर्छौँ। त्यसो भएर अब त्यो बेला बखतमा व्यक्तिहरू अथवा प्लेयर्सहरूको आधारमा चल्ने कम्पनीहरूलाई को आधारमा हामीले चाहिँ तपाईँलाई यही गर्नुहोस् भन्न सक्दैनौँ। त्यस्तो अवस्थामा तपाईँले किनेको कम्पनी बढ्यो भने त्यो चिट्टा पऱ्यो भन्ने सोच्नुहोस्। नत्र भने हामी लगानीको स्ट्राटेजी पोर्टफोलियो म्यानेजमेन्ट गर्ने सिस्टम अगाडि थोरै कुरा राखेका थियौँ। थोरै रिस्कमा केही पर्सेन्ट रकम लगानी गर्नुहोस्, यस्तो सेक्टरमा लगानी गर्नुहोस्। त्यो रिस्क भोलि घटिहाल्दाखेरि वहन गर्न सक्ने तपाईँसँग क्षमता छ भने त्यो 40% इन्भेस्टबाट तपाईँले मालामाल बन्न पनि सक्नुहुन्छ। थोरै घाटा खाएर तपाईँले फेरि स्टप लस बेच्न पनि जान्नुपर्छ। यदि स्टप लसमा पनि बेच्न जान्नु भएन भने तपाईँको फेरि त्यो ट्रेडिङ गर्ने 40% पोर्टफोलियोले तपाईँलाई फेरि घट्न घाटको बनाउन सक्छ।
त्यस कारणले गर्दा तपाईँहरू स्ट्राटेजी सिक्नुहोस्, ट्रेडिङ लाइनहरू सिक्नुहोस्, क्यान्डल स्टिकले के भन्छ ती कुराहरू सिक्नुहोस्। यदि ती कुराहरू टेक्निकल चार्टहरू हेर्न सक्नुहुन्न भने तपाईँले त्यो रिस्क एरियामा तपाईँले लगानी नगर्नुहोस् नै भन्छु मैले। त्यसो भएर तपाईँले डेभलपमेन्ट ब्याङ्क र हाइड्रो सेक्टरका कुराहरू राख्नु भएको थियो। अब हाइड्रो सेक्टर र डेभलपमेन्ट तुलना गर्नै मिल्दैन र हाइड्रो सेक्टरको पनि अलिकति पोजिटिभ न्युजहरू आएको कारण त अब अहिले चाहिँ हाइड्रो सेक्टरको चाहिँ जुन मोस्ट अफ लगानीहरू ऋणमा थियो त्यो ब्याज चाहिँ अब लगभग सस्तोमा ब्याज परेको कारणले गर्दा र धेरै जस्तो हाइड्रो पावर कम्पनीहरू अहिले चाहिँ सम्पन्न भइसक्ने अवस्थामा आएको कारणले गर्दाखेरि अब चाहिँ क्रमशः डिभिडेन्ड आउने अपेक्षाको सहित मान्छेहरूले चाहिँ अलिकति आकर्षण बढेको हो हाइड्रो सेक्टरमा। अब यसको करेक्सन हेर्दाखेरि चार्टबाट हेर्दाखेरि यो लेभलमा करेक्सन आउनै पर्छ। लगभग 2891बाट 2743 को एरियातिर हाइड्रो सेक्टर करेक्सन आउनुपर्ने हो। तर अब हेरौँ भोलिका दिनबाट के देखाउँछ। र रिसेन्टली हेर्दाखेरि मिडल ब्यान्डबाट तल झरेको हुनाले केही दिन चाहिँ हाइड्रो सेक्टरको चाहिँ करेक्सन हुन्छ। त्यसो भएर तपाईँले प्रफिटमा छ भने बेचिहाल्नुहोस्। यसो भनिरहँदाखेरि भोलि इन्डेक्स बढ्यो भने फेरि हाइड्रो बारै बढ्छ, त्यो पनि ख्याल गर्नुहोस्। त्यसो भएर प्रफिटमा हुनुहुन्छ भने बेच्नुहोस् र स्टप लस गर्नुहुन्छ भने तपाईँले भोलिको मार्केट इन्डिकेटर हेरेर टोटल नेट हेरेर नै डिसिजन गर्नुहोस्। एक दुईवटा कम्पनी छोडेर है। अब कुनै कम्पनीहरू कसैले उचालेर कुनै धन्यवाद दिपजी। त्यस्तै गरी सुदीप रेग्मीजी आफ्नो केही प्रश्न भए राखिदिनु होला, अनम्युट गर्न। समीर बरालजी अनम्युट गरेर क्वेसन राखिदिनु होला। सर नमस्कार, म पोखराबाट। सर मैले दुईटा कुरा राख्न चाहेँ सर। अहिले म पनि तपाईँको यो कार्यक्रममा चाहिँ आज पहिलोचोटि हो सर, तर म सेयर मार्केटमा प्रवेश गरेको लगभग 3 वर्षको हाराहारीमा भयो र मैले अघि लघुवित्तको कुरा आयो, म लघुवित्तहरू धेरै नै होल्ड गरेर राखेको छु। अब यो हजुरले पहिलो कुरा भन्नु लघुवित्तबाट ब्याङ्कमा सिफ्ट हुने बेला हो कि जस्तो पनि मानेको छु मैले एक मनले। अर्को चाहिँ फर्स्ट माइक्रो फाइनेन्स र इन्सुरेन्समा पनि आरएलआई, यो दुईटाको विश्लेषण गरेर हेर्दाखेरि मसँग आरएलआई र फर्स्ट माइक्रो अलिक बढी नै होल्ड छ। समीरजी तपाईँको साउन्ड आएन है। हामीले उहाँको क्वेसन राम्रोसँग सुन्न सकेनौँ। राजन दवाडीजी आफ्नो प्रश्न राखिदिनु होला। समीर बरालजीको चाहिँ हामीले एकछिनमा लिन्छौँ है।